स्यादर निर्देशकबिन महु कार्यक्रम प्रस्तुत गरिमा सधैँ जस्तै हाम्रो च्यानल अ मेसेज बाई गरिमा अर्थात् एक सन्देश मार्फत यहाँहरूलाई विभिन्न किसिमका नयाँ नयाँ जानकारीमूलक विषयवस्तुहरू र स्वास्थ्य सम्बन्धी जानकारीहरूको साथमा आज पनि मैले एउटा रमाइलो दृश्य यहाँहरूको माझमा लिएर उपस्थित भइसकेको छु। पक्कै पनि आदरणीय दर्शकबिन तपाईँहरू यस कार्यक्रम मार्फत यस च्यानल मार्फत अब कस्ता खालको भिडियो आउने होलान् भनेर पक्कै पनि पर्खाइमा बसिरहनु भएको होला भन्ने मलाई लागिरहेको छ। त्यसै यहाँहरूको जिज्ञासालाई समेट्ने क्रममा आज पनि मैले एउटा रमाइलो दृश्य यहाँहरूको माझमा पर्स्किने जमर्को गरेको छु। यो दृश्य हो साइप्रसको लर्नाका, जहाँ तपाईँ हामी जो कोही पनि भिजिट नगरेको हुन सक्नेछ र एउटा समुद्रको सतहमा अथवा समुद्रको सी साइटमा मैले भिजिट गरेको छु। जो दृश्य हजुरहरूको माझमा पसेका छौँ, सायद हजुरहरूले यो ठाउँलाई भिजिट गर्न नपाउनु भएको भए पनि यस भिडियो मार्फत हेरेर यहाँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। र संसारको विभिन्न ठाउँमा भिजिट गर्ने क्रममा मैले विभिन्न किसिमको महत्त्व, एउटा ठाउँको आफ्नै किसिमको महत्त्व, प्रत्येक ठाउँको प्रत्येक छुट्टै छुट्टै किसिमको महत्त्वहरू मैले पाएको छु। र साँच्चै हामी हाम्रो नेपालमा हामी जन्मेता पनि विश्वको विभिन्न कुना कप्चामा नेपालीहरू छरिएर रहेका छन् र जो कसलाई पनि आफ्नो आफ्नो एउटा चाहना हुन्छ कुनै ठाउँमा भिजिट गर्ने, आफ्नो परिवारलाई गुमाउने अनि आफ्नो काम गरे बावजुद धेरै लामो समयसम्म काम गरिसकेपछि कुनै बेलामा आफूलाई रिफ्रेस राख्नका लागि र नयाँ नयाँ जिज्ञासाहरू समेट्नका लागि र हामीले नयाँ नयाँ ठाउँमा भिजिट गर्नुपर्ने हुन्छ र जसले गर्दा हामीलाई फ्रेस पनि बनाउँछ र हाम्रो मुड फ्रेस भइसकेपछि हामी स्वस्थ पनि रहन्छौँ। त्यसैले यसरी नै भिजिट गर्ने क्रममा आज भने मैले एकदमै रमाइलो ठाउँलाई भिजिट गरेको छु र यहाँहरूलाई देखाउने पनि मेरो कोसिस रहेको छ। यो समुद्रको सतहमा सबभन्दा पहिला हामी विभिन्न पहाडहरू पार गर्दै, विभिन्न रमाइला रमाइला दृश्यहरू पार गर्दै त्यो ठाउँमा पुग्छौँ र त्यो ठाउँमा पुग्नको लागि हामीले बसमा कारमा यात्रा गर्नुपर्ने हुन्छ। निकै कठिन यात्रा पछि भने हामी त्यहाँ हामी बसेको ठाउँबाट त्यहाँ पुगिन्छ र त्यो दृश्यहरू मैले यहाँ खिचेको छु, यहाँहरूले देखाउने छु आज। पक्कै पनि यहाँहरू मनोरञ्जन लिन सक्नुहुनेछ र यहाँहरूलाई भिडियो हेरिसकेपछि यो ठाउँमा यहाँहरूले भिडियो मार्फत भए पनि भिजिट गरिसक्नु भएपछि यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया कस्तो रहन्छ यहाँहरूले जानकारी गर्न सक्नुहुनेछ। पक्कै पनि आदरणीय दर्शकबिन, यहाँ निकै नै रमाइलो रमाइलो दृश्यहरू आउँदैछ, हामी अगाडि बढ्दैछौँ र यो पछि हामी विभिन्न ठाउँहरू दृश्य अवलोकन गर्नेछौँ। र पक्कै पनि साँच्चीकै हाम्रो देश विकसित भएको छैन, हाम्रो देशमा विकासमा हामी निकै नै पछाडि छौँ र यदि गऱ्यो भने कुन चाहिँ कुरा सम्भव हुँदैन, सबै कुरा सम्भव हुन्छ। तर हामी जो कोही पनि एउटा सरकारको हात हेरेर अथवा चाहिँ फलानाले गरेन, डिस्कनले गरेन या वा भन्दा अरूलाई नै हामी दोषहरू थुपार्दै बस्छौँ, यो कदापि राम्रो होइन। तपाईँ हामी एक से एक मबाट सुरु गर्नुपर्छ भनेर चाहिँ हामी सम्पूर्ण युवाहरू, हामी सम्पूर्ण नेपाली जनताहरू एक हुने हो भने साँच्चीकै हाम्रो स्विजरल्यान्ड जस्तो एउटा सुन्दर नेपाल, प्रकृतिको स्रोत साधनले धनी देश नेपाल पनि पक्कै हामी निर्माण गर्न सक्छौँ, पक्कै हामी बनाउन सक्छौँ। र त्यसको लागि चाहिँ तपाईँ हामी सबैजना एकजुट हुनुपर्नेछ। यो जात ऊ जात, फलना जाति, फलना धर्म, फलना संस्कृति छुट्टा छुट्टै भनेर चाहिँ नामकरण नगरिकन तपाईँ हामी सबैजना एक भएर हामी एउटा मात्रै नेपाली हो भन्ने तरिकाले अगाडि बढ्ने हो भने साँच्चीकै पनि कता देश विकास नहोला र हामी पनि वैदेशिक रोजगारीको लागि अर्काको ठाउँमा यसरी भौँतारिनु पर्दैन होला। मैले विभिन्न भिडियोहरू मार्फत पनि यो कुरा राख्दै आइराखेको छु, पक्कै पनि तपाईँहरूको मनमा पनि यही कुराले चाहिँ खुल्दुली भइराखेको हुनसक्छ, तपाईँहरूको मनमा पनि यही कुरा खेलिराखेको हुनसक्नेछ। त्यही तपाईँको मनमा भएको कुरा कुनै पनि सम्मति निकायमा नपुगिराखेको नै हुनसक्छ। आदरणीय दर्शकबिन, यहाँ हामी हेर्न सक्छौँ दृश्यमा यहाँ कति विकसित छ, प्रत्येक मान्छेहरू यहाँ खासै पैदल यात्रा कोही पनि गर्दैनन् प्रायः जसो। आज चाहिँ यो ठाउँलाई भिजिट गर्न हामी एक दुईजना व्यक्तिहरूलाई पैदल यात्रामा देख्छौँ, नत्र भने प्रत्येक व्यक्तिको जो जुनसुकै स्तरको व्यक्तिहरूले आफ्नो सवारी साधनको लागि आफ्नो घरमा एक दुईवटा कार अवश्य राखेको हुन्छ, कहीँ कतै जानु पऱ्यो भने कार मार्फत यात्रा हुन्छ। त्यस्तो यात्रा गर्नेले सुरक्षित पनि हुन्छ, आफ्नो सामान आफ्नो सामग्रीहरू सुरक्षित पनि हुन्छ र पानीहरूबाट पनि बस्ने सम्भावना हुन्छ, बस्न चाहिँ हामी सक्छौँ।
र विभिन्न किसिमको हामी डकुमेन्ट्सहरू बोकेर हिँडिराखेको हुन्छौँ पैदल। कुनै बेलामा हामीलाई चाहिँ सामानहरू खसाल्न सक्ने, चोरी हुन सक्ने, हामी चाहिँ विभिन्न किसिमको अब चाहिँ घामहरूबाट हामी असुरक्षित हुने, पानीबाट हामी असुरक्षित हुने, त्यस्तो समस्याहरू हुन्छ। तर सवारी साधन आफ्नै सवारी साधन छ भने त एटलिस्ट हामीलाई सुरक्षित त हुन्छ, सबै कुरामा हराउने डर हुँदैन, भिज्ने डर हुँदैन, अनि हामी चाहिँ बोकेर हिँड्दाखेरि थाक्ने समस्या पनि हुँदैन। यी यावत कारणहरूबाट हामी टाढा छौँ। किन टाढा छौँ त आदरणीय दर्शकबिन? हामीले खोज्न जरुरी छ, हामीले बुझ्न जरुरी छ अरूको देश किन यति विकसित भइराखेको छ र कुनै कुराको नि कमी भइराखेको छैन। तपाईँहरूले रोडहरू हेर्न सक्नुहुनेछ, रोडहरू कति सफा छ, यहाँ घरभित्रको जस्तै यहाँ तपाईँले बाटो पिन्चहरू पनि हेर्न सक्नुहुनेछ। सबै कुरा चाहिँ ब्रान्डेड तरिकाले चाहिँ निर्माण गरेको छ, हाई क्वालिटीको रोडहरू छ, हाई क्वालिटीको चाहिँ यहाँको सरसफाइ छ। त्यो सबै हेर्दाखेरि साँच्चीकै हामी कुन दुनियाँमा रहेछौँ भन्ने हामीलाई लाग्छ। साँच्चीकै तपाईँ नेपालको राजधानी काठमाडौँ प्रवेश गर्नुहोस्, 2-4 वर्ष विदेश बसेर छिर्नुहोस्, तपाईँ त्यहाँ यात्रा गर्नाले त तपाईँलाई निकै कठिन भइसकेको नै छ। किन जान्छन् युवाहरू विदेश भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ। साँच्चीकै यस्तो विडम्बना हाम्रो देशमा छ कि कुनै पनि सरकारी तवरबाट नै हाम्रो शासन विधिहरू चाहिँ गतिलो नभएको कारणले हामी जनताले दुःख पाइराखेको हो। तपाईँले यहाँ हेर्नुहोस्, एकदमै पहाडको ठाउँमा अहिले मैले दृश्य गरिराखेका छौँ, जुन यो पहाडहरू पार गरिसकेपछि अगाडिको दृश्य सी समुद्रहरू हामी देख्न सक्दछौँ। यहाँ हेर्नुहोस्, पार्किङ गर्नका लागि कुन कुन ठाउँमा पार्किङ गर्ने, कस्तो ठाउँमा अपाङ्ग मान्छेलाई पार्किङ दिने, कस्तो ठाउँमा चाहिँ कुन कस्तो व्यक्तिलाई फर्स्ट प्रायोरिटी दिने पार्किङको लागि भन्ने पनि यो चौर योबाट तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुनेछ। त्यस्तै यावत दृश्यहरू यहाँ देख्न सक्नुहुनेछ। पहाडको जुनसुकै ठाउँमा पनि पानी नपुगेको ठाउँ छैन, त्यहाँ सबै कुरो विकसित छ। तपाईँले हेर्नुहोस्, यहाँ एउटा बिहे प्रतिबन्ध गर्नका लागि, एउटा पार्टी गर्नका लागि पार्टी प्यालेस छ, एउटा पार्टी प्यालेसको वरिपरि पनि कति विकास छ हेर्नुहोस्। र माथिको दृश्यहरू हेर्नुहोस्, यहाँ अग्लो अग्लो डाँडाहरू छ, त्यो पनि निकै नै विकसित छ। त्यहाँ मान्छेले के उत्पादन गरेका छन्, यहाँ सबै चिया खेतीहरू लागेको छ, रोडहरू व्यवस्थित छ, कुनै पनि दुर्घटनाहरू हुँदैन यहाँ तपाईँले देख्न सक्नुहुनेछ। सवारी साधनहरू आफ्नै रफ्तारमा कुदिराखेको छ, यहाँ कुनै पनि किसिमको रोकटोक कसैले पनि गर्दैन। हजारौँ हजार सवारी साधनहरू एकैचोटि यात्रा गर्दा पनि कुनै किसिमको दुर्घटनाहरू पनि हुँदैन र कसैबाट त्यस्तो रोग पनि हुँदैन। त्यसैले हजुरहरूले देख्न सक्नुहुनेछ यो रमाइलो दृश्य, पक्कै पनि हजुरहरूले मनोरञ्जन लिनुभयो होला। र हामी जो जहाँ जस्तो अवस्थामा भए पनि सबैलाई मनोरञ्जन लिने मन हुन्छ, घुम्ने मन हुन्छ र विभिन्न ठाउँमा भिजिट गर्ने र नयाँ नयाँ कुराहरू सिक्ने जिज्ञासा जसलाई पनि हुन्छ। त्यसैले हामी पनि आज यस ठाउँमा घुम्न आएका छौँ, निकै नै हामीलाई मुड फ्रेस महसुस भएको छ, वातावरण पनि निकै नै सफा छ, स्वच्छ हावा खाना पाएको महसुस हामीलाई भएको छ। र यसै गरी विभिन्न कुराहरू हामी यस भिडियो मार्फत पनि हामी सिक्न सक्छौँ। यहाँ हामीले राम्रो दृश्यहरू अवलोकन गरिसक्यौँ। र आदरणीय दर्शकबिन, यसै गरी आज मैले तपाईँलाई ब्याकग्राउन्डमा देखाइराखेको छु यो लिम्बासोलको केही दृश्य, यहाँ पनि निकै नै रमाइलो रहेको छ, निकै नै पर्यटकहरू टाढा टाढाबाट यस ठाउँमा घुम्न आउने गर्दछ। यहाँ घुम्न आउने पर्यटकहरूको मुहार हामी खुसी भएको देख्छौँ हामी, किनभने यहाँ एकदमै राम्रो ठाउँ छ, सुन्दर ठाउँ छ। र यहाँ घुमिसकेपछि तपाईँ हामीलाई धेरै हावापानीले पनि हामीलाई निकै नै खुसी बनाउँछ र यसरी नै हाम्रो हावापानीले गर्दा पनि हामी एकदमै स्वस्थ वातावरण भएको कारणले पनि हामी अलिकति हेल्दी हुन्छौँ। र यसै गरी हामीले विभिन्न ठाउँमा जति पनि हामी घुम्छौँ, जति पनि हामी पुग्छौँ, त्यस ठाउँबाट हामीले केही न केही कुराहरू हामीले सिकेका हुन्छौँ। दर्शकबिन, तपाईँहरूलाई मैले साइप्रसको लिम्बासोल
को एक दृश्य यहाँलाई कैद गरेर देखाइराखेको छु र त्यसै गरी अन्तिम चरणमा हामी यो रमाइलो ठाउँलाई घुमेर हेरिसकेपछि यो रमाइलो वातावरण रमाइलो हावापानी स्वच्छ हावापानी चिसो हावा भएको ठाउँको भ्रमण गरिसकेपछि केही छिन पछाडि हामी समुद्री किनारातिर लाग्नेछौँ त्यहाँ पनि निकै रमाइलो दृश्यहरू यहाँहरूले देख्नुहुनेछ र बोटहरू पनि यहाँहरूले देख्न सक्नुहुनेछ त्यो बोट मार्फत कसरी साधन जुन एक ठाउँबाट अर्को ठाउँमा कसरी सवारी गर्ने त्यहाँ के सुविधा हुन्छ भन्ने कुरा यहाँहरूले बोट मार्फत प्राप्त गर्नुहुनेछ बोट कसैले लाइफमा हामीले कसैले पनि बोट चढेर कहीँबाट कतै यात्रा नगरेको भए पनि हामीलाई त्यो देख्दा निकै नै हाम्रो मन खुसी हुनेछ यो दृश्य हेर्नुहोस् यहाँ रमाइलो छ यो ठाउँ सबै पार गरिसकेपछि हामी केही समयपछि समुद्रको किनारमा जानेछौँ त्यहाँ पनि एकदम ठुल्ठुला होटलहरू अनि त्यसै गरेर समुद्रको छेउमा रमाइलो दृश्यहरू त्यसै गरी हरियो घाँसपात त्यसै गरी स्वच्छ वातावरण अनि त्यसै गरी धेरै रमाइलो कुराहरू हामी देख्न पाउनेछौँ र जुन समुद्रमा बोटहरू छ त्यो बोटमा पनि त्यहीँ खाने त्यहीँ बस्ने र रमाइलो गर्ने सबै हामी पाउनेछौँ आज भने निकै नै मन खुसी भएको छ हाम्रो यो ठाउँमा घुमिसकेपछि तपाईँ पनि यदि आउनुभएको छैन भने कुनै बेलामा तपाईँ पनि घुम्दै फिर्दै साइप्रस आउनुभयो भने यो ठाउँ भिजिट गर्नुहोस् तपाईँको मन निकै नै खुसी हुनुहुनेछ जुन भिडियोको दृश्यमा मैले देखाइराखेको छु यो भने निकै नै रमाइलो निकै नै हाई ठाउँमा रहेको छ यहाँ मौसम अहिले चिसो चिसो पनि भइराखेको छ हामी चाहिँ न्यानो कपडाहरू लाएर यो ठाउँ भिजिट गरिराखेका छौँ र केही समयपछि हामी सी साइडतिर प्रवेश गर्छौँ सी साइडमा पनि त्यस्तै नै वातावरण अलिकति चिसो चिसो छ हावा चल्छ अलिक चिसो छ र पनि हामी एकदमै खुसीको साथमा हामी त्यहाँ भिजिट गरेका छौँ आदरणीय दर्शकबिन बाँकी दृश्यहरू यहाँहरूले भिडियो मार्फत देख्नुहुनेछ र पक्कै पनि यहाँहरूलाई म मेरो भिडियो मार्फत मेरो च्यानल एक सन्देश च्यानल अर्थात् एक अ म्यासेज च्यानल मार्फत हजुरहरूलाई रमाइला रमाइला दृश्यहरू म प्रदान गर्दै जानेछु हजुरहरू हामीसँग जोडिरहनु होला र जतिजना हाम्रो च्यानलमा आएर मनोरञ्जन लिनुभयो यहाँहरू सम्पूर्णलाई पक्कै पनि यो दृश्यहरू देखिसकेपछि मन खुसी भयो होला भन्ने मलाई महसुस भएको छ र जति पनि मित्रहरू भिजिट गर्न नयाँ आउँदै हुनुहुन्छ तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु र यहाँहरूले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानलमा जोडिरहनुहोला र यसै गरी स्वास्थ्य सम्बन्धी विभिन्न किसिमको दृष्टि विभिन्न किसिमको विषयवस्तुहरू त्यसै गरी देश विदेशमा भएका विभिन्न नयाँ नयाँ कुराहरूको जानकारी हाम्रो च्यानलबाट हुनेछ त्यसै गरेर विभिन्न किसिमको स्वास्थ्य सम्बन्धी टिप्सहरू पनि मेरो च्यानल मार्फत यहाँहरूलाई मैले पस्काउँदै आएको छु र आगामी दिनमा पनि मेरो यात्राहरू यसरी नै निरन्तर रहनेछ यहाँले अब देखिसक्नु भएको छ यहाँ हामी चाहिँ समुद्रको किनारमा आइसक्यौँ समुद्रको किनारमा पनि विभिन्न देशको पर्यटकहरू जस्तै रसिया अनि त्यसै गरेर ग्रिसबाट अनि त्यसै गरेर अन्य ठाउँहरूबाट फ्रान्स जर्मन अनि जापान अनि अन्य धेरै मुलुकहरूबाट यहाँ यो ठाउँको दृश्यलाई अवलोकन गर्नका लागि पर्यटकहरू आउने गर्दछ यहाँ हजुरले देखिसक्नु भएको छ ब्याकग्राउन्डमा मान्छेहरू हेरेर रमाइराख्नु भएको छ समुद्रको किनारमा हामीले बोटहरू पनि देखिराखेका छौँ हामीले आफ्नो देशमा हाम्रो समुद्र नभए तापनि हामीले कामको सिलसिलामा आएर यहाँ भिजिट गर्न पाएका छौँ यसलाई पनि एउटा अवसरको रूपमा लिनुपर्छ हामीले कुनै पनि काम गर्दै जाँदा त्यहाँ समस्याहरू हुन्छ र समस्या भएपछि त्यसको नतिजा भनेपछि राम्रो नै हुने गर्दछ आदरणीय दर्शकबिन यहाँ सबैजना पर्यटकहरू चाहिँ एकदमै रमाइलो भएर
खुसी मानेर चाहिँ यो ठाउँलाई भ्रमण गरिराखेको छ। यहाँ हेर्नुहोस् धेरैभन्दा धेरै बोटहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँबाट एक बोटबाट चढेर हामी एक ठाउँबाट अर्को ठाउँमा सवार गर्छौँ। हाम्रो छुट्टीको समयहरूलाई सदुपयोग गर्दै हामी यसरी बोटमा चढेर रमाइलो गर्छौँ। तर अहिले भने एकदमै पानीको सतह चाहिँ बढेको है, यो समुद्रको सतह चाहिँ अलिकति छछल्किने हावाहरू चलेर हल्लिने भएको कारणले यो ढुङ्गाहरूलाई एक ठाउँमा स्टप राखिराखेको छ। त्यसै गरी यहाँले दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँ समुद्र यो कहाँबाट कहाँ जाने, यहाँ तपाईँले यो बोटहरू चाहिँ रिजर्भ गर्नु पऱ्यो भने कसलाई फोन गर्ने, कहाँ कन्ट्याक्ट गर्ने भन्ने कुराहरू यहाँ बोटहरूमा देखाइराखेको छ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ पानी जहाज छ जसमा बस्ने ठाउँ छ, टोइलेटहरू सबै सुविधा यसमै छ। हजुरले देख्न सक्नुहुन्छ यसमा तल तल हामी देखिराखेको छौँ। यहाँ तपाईँले जुन कुनै पनि ठाउँमा जान चाहनुहुन्छ भने, ढुङ्गा मार्फत तपाईँ सवार गर्न चाहनुहुन्छ भने पनि यहाँ कन्ट्याक्टहरू दिइराखेको छ। त्यसै गरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै समुद्रभित्र बसेर पनि आरामले आफ्नै घरमा बसे जस्तो महसुस हुनको लागि यहाँ कफी सपहरू पनि त्यसमै बोटमै राखेको छ। त्यसै गरी तपाईँले आनन्द खेल खेल्ने ठाउँहरू पनि यहाँ ग्राउन्ड जस्तै हजुरले देख्न सक्नुहुनेछ। तपाईँले पत्याउनै गाह्रो हुनसक्छ यहाँ पानीको सतह माथि मान्छेले यस्तोसम्म गरेका छन् जहाँ बस्ने ठाउँ, खाने ठाउँ, खेल्ने ठाउँ सबै तपाईँले पाउनुहुनेछ। यो पानीको समुद्रमाथि नै छ यो यो बोट। तर पनि तपाईँले देखिसक्नुभयो यहाँ विकसित राष्ट्रहरूमा जहाँ पनि यस्तै गरेर राखिरहेको हुन्छ। यसरी नै मानिसहरूले चाहिँ आफ्नो फुर्सदको समयलाई आफ्नो परिवारलाई लिएर यस्तो ठाउँमा भिजिट गरिराखेको हुन्छ। त्यसैले दर्शकबिन तपाईँ पनि आफ्नो परिवारलाई समय दिनुहोस्, आफ्नो परिवारसँग रमाउनुहोस्। कतिपयको आफू एक्लै एक्लै रमाउने बानी हुन्छ, त्यो कदापि राम्रो होइन। आफ्नो परिवारसँगै कुनै न कुनै ठाउँमा भिजिट गर्ने, आफ्नो बालबच्चाहरूलाई छुट्टीको समयमा यसरी घुमाउने, परिवारलाई घुमाउने, बाहिर अब सधैँभरि घरको खाना भन्दा पनि कुनै बेलामा यस्तो ठाउँमा गएर खाना खाने गर्दाखेरि निकै नै रमाइलो हुन्छ। तपाईँ खुसी हुनुहुनेछ र जब तपाईँ खुसी रहनुभयो भने तपाईँको परिवार पनि खुसी रहनुहुनेछ र तपाईँ स्वस्थ पनि हुनुहुनेछ, तपाईँको आयु पनि लामो हुनुहुनेछ। जब हामी एउटै ठाउँमा सधैँभरि एउटै काम गरेर बसिरहन्छौँ, सधैँभरि आफ्नो माइन्डलाई चाहिँ एउटा स्ट्रेसको रूपमा, आफ्नो कामलाई चाहिँ एउटा स्ट्रेसको रूपमा, आफ्नो लाइफलाई चाहिँ सधैँ तनावमा बिताउँछौँ भने मानिसको जुनी भनेको एकचोटि लिएको हुन्छ। त्यसलाई सधैँभरि स्ट्रेसको रूपमा होइन, सधैँभरि तनावको रूपमा होइन, एकदम खुसी साथमा हामीले आफ्नो जिन्दगी जिउनुपर्छ। मानिसको जुनी भनेको एकचोटि लिने हो, बार बार दोहोऱ्याएर हामीले मानिसको जुनी लिँदैनौँ। त्यसैले यो मानिस भएर हामी पृथ्वीमा जन्मिनु नै सबभन्दा गौरवको कुरा हो। त्यसपछि गएर यो सुन्दर दृश्यहरू देख्न पाउनु अनि घुम्न पाउनु यो झनै खुसीको कुरा हो। अहिले मलाई चाहिँ म स्वर्गमा पुगेको जस्तै फिल भइराखेको छ। यति धेरै खुसी महसुस भएको छ, यति धेरै कुनै मेरो सपनाहरू पुरा भएको जस्तो मलाई फिल भइरहेको छ। धेरै नै खुसी लागेको छ। आदरणीय दर्शकबिन, यहाँले दृष्टि यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ रमाइला दृश्यहरू। यति यो दृश्य घुमेर पनि साध्य छैन, धेरै नै लामो छ। आदरणीय दर्शकबिन, हजुरहरूले भिडियो मार्फत हेर्दै गर्नुहोला र तपाईँहरूले भिजिट गर्नुभएको छैन भने कुनै बेला भिजिट गर्नुहोला, फ्रेस हुनुहोला भन्ने जानकारी गर्न चाहन्छु। यति भन्दै भिडियो निकै नै लामो भइसकेको छ, यहाँहरूलाई पक्कै पनि रमाइलो लाग्यो होला। अहिले यो क्रिसमसको टाइम पनि भएको छ, क्रिसमसको टाइमले गर्दा पनि धेरै मान्छेहरू यहाँ घुम्न आउने, भन्नुहोस् छुट्टीहरू मनाइराख्ने हामीले देखिराखेका छौँ। त आदरणीय दर्शकबिन,
तपाईँहरूलाई मेरो भिडियो भिजिट गर्नुभयो सम्पूर्णलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु भने यहाँहरूले यदि हाम्रो च्यानलमा भर्खर भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् सब्सक्राइब बटनलाई क्लिक गरेर जोडी राख्नुहोस् र यसै रमाइलो रमाइलो दृश्यहरू र केही न केही कुराहरू तपाईँलाई यदि मेरो मैले भोलेको शब्दहरूबाट इम्प्रेस होइन इन्सपायर हुन्छ भने हजुरले हाम्रो नियमित आउने च्यानलमा जोडी राख्नुहोस् र आफ्नो समयलाई यसरी रमाइलो दृश्यहरू हेरेर खर्च गर्नुहोस् र खुसी हुनुहोस् र हाम्रो च्यानल मार्फत विभिन्न आफ्नै घरमा बसेर विभिन्न देशको विभिन्न भूभागमा रहेको विभिन्न दृश्यहरू अवलोकन गर्न सक्नुहुनेछ भन्दै यो छोटो बनाएको साथमा यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद नि दुन है वेर No, this is not for you. You want this anyway. Why रमाइलो ठाउँ चाहिँ सक्यो है